हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 स्थित 43 वर्षीय क्यान्सर पीडित भएका राजकुमार दाहाललाई सहयोग रकम हस्तान्तरण गरिएको छ। हेटौँडा 4 समाजसेवी इन्द्र प्रसाद सञ्जेलको पहलमा क्यान्सर पीडित दाहाललाई नगद रकम 55,500 रुपियाँ उनकै निवासमा पुगेर हस्तान्तरण गरिएको हो। हाल अमेरिका बसोबास गरिरहेका इन्द्र प्रसाद सञ्जेलका छोरा सुमित सञ्जेल सहित मुकुन्द फुँयाल, प्रदीप फुँयाल, प्रयास राई, अच्युत पोखरेल, राजुल तिमल सिन्हा, विकास गौतम, श्याम विष्ट लगायतको सक्रियतामा संकलन गरिएको उक्त रकम हस्तान्तरण गरिएको हो। यति बेला सहयोग गर्नु भएको छ जुन आफ्नो पहलमा, यो उहाँको पीडितलाई चाहिँ यो कसरी सहयोग जुटाउनु भयो, के गरी गरिदिनु भयो? यो सहयोग चाहिँ मेरो छोरा अमेरिकाको भर्जिनियामा बस्छ, अनि उसले चाहिँ सार्वजनिक मिडियाबाट, फेसबुकबाट चाहिँ यो अवस्था, बाबुको अवस्थालाई हेरेर केही साथीहरूसँग पनि आफूले त्यहाँ चन भनौँ सहयोग जुटाएर $150 सबैसँग उठाएर एकमुष्ट बनाएर पठाउने काम गरेको छ। त्यो भावनात्मक सम्बन्ध एउटा चाहिँ नाताले, भावनात्मक सहयोगको चाहिँ भावनाले जुन पठाउनु भयो त्यो त उहाँ हुने अच्युत, मुकुन्द, राजु, प्रदीप, श्याम, अनि त्यसपछि हाम्रो भन्ने हाम्रो काम गर्ने एकदम विकास भाइ, सबैलाई चाहिँ म त हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले पठाउनु भएको उहाँहरूको चाहिँ यो सहयोगको क्रम चाहिँ निरन्तर अलिकति दुःख परेको, पीडा परेको, गरिबी भनौँ, आफ्नो आर्थिक अवस्थाले नभ्याउने र स्वास्थ्यलाई उपचार गर्ने क्रममा चाहिँ केही राहत पुर्याउन सक्ने हेतुले भोलिका दिनहरूमा पनि उहाँहरूको सहयोग निरन्तर रहिरहोस्, त्यो रहने कुरामा हामी पनि पहल गर्छौँ र यो भाव, यो सहयोगी सहयोगी रकम सही ठाउँमा प्रयोग हुनेछ मलाई विश्वास छ। एउटा यो भाइहरूको रकम ठुलो नभए पनि एउटा भावनाको हिसाबले, सम्बन्धको हिसाबले एउटा थोरै पैसा भए पनि त्यसले राहत महसुस गर्नु नै हुनेछ जस्तो मलाई लाग्छ, किनकि हामीले त्यो एउटा पारिवारिक हिसाबले उता पनि हाम्रो परिवारमा अहिले देखेको त्यो पीडा, हामी परिवार जस्तै भएर, हामी एउटै परिवार जस्तै भएर बसेका थियौँ, आज सहयोग गर्न पाउँदा म पनि एकदम खुसी छु। दिलबाट सहयोग गर्नुको निम्ति म एकदम आतुर थिएँ। जे जति सकेँ मैले आफ्नो पहल गरेर मैले 55,555 राजकुमार भाइलाई स्वास्थ्य उपचारको निम्ति सहयोग पुर्याउनुको निम्ति भाइहरूलाई अनुरोध गरेँ। मैले विदेशमा रहने भाइहरूलाई, भर्जिनियामा रहने भाइहरूलाई, अमेरिकामा रहने भाइहरूलाई उहाँहरूले सहयोग पुर्याउनु भयो र म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि यसरी आउनुभयो, मिडिया मार्फत यो सूचनाहरू प्रवाह गर्ने काम जुन मिडियाले गर्नुभयो, यहाँ हामी म राजेश भाइलाई, राजेश गरिब नामले गरिब तर सञ्चारमा धनी, मलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पीडित अवस्थामा अलिकति केही राहत होस् भनेर इन्द्र प्रसाद सञ्जेलजीले चाहिँ केही समय अमेरिका घुम्न भ्रमणको लागि जानुभएको थियो र अमेरिकाबाट आएर नेपालमा तपाईँलाई चाहिँ एउटा पीडितलाई चाहिँ थोरै सहयोग भनेर जुटाउनु भएको छ, यो सहयोगले चाहिँ के लाग्छ तपाईँलाई, अलिकति भनिदिनुहोस् न यसमा के भन्नुहुन्छ? होइन, मेरो लागि त धेरै भइरहेको नि, अब उपचार गर्दा गर्दै सबै सिद्धिसके है, यति पाउनु नि मेरो लागि त ठुलो हो। हजुर, उहाँहरूलाई हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। पीडित कहिलेदेखि हुनुहुन्छ यस्तो अहिले रोगले ग्रस्त बनाएको, कहिलेदेखि हो? 27 गतिदेखिबाट अनि फेरि 13 महिनामा अर्को सर्जरी गर्नु पऱ्यो, दुईवटा सर्जरी गर्दाखेरि सबै कुरो भएर सबै भएको जति सिद्धिहाल्यो, अब उहाँ पनि कमाउन नसक्ने, बाबुलाई पनि पढाउन पनि, हामीलाई त यति सहयोग गरेको नि एकदम धेरै भइरहेको। अब यो हेरेर सबै आफ्नो दया धर्म अनुसार सबैजनालाई यस्तो भयो भने, दिनुभयो भने राम्रो हुन्छ। इन्द्र प्रसाद सञ्जेलजीले जसरी सहयोग गर्नुभयो यसरी नै एकले गर्दाखेरि थोरै हुन्छ र एकबाट दुई, दुईबाट चार भयो भने धेरै हुन्छ, थोरै जुटाउँदाखेरि धेरै हुने हुनाले सबैले हातेमालो गर्दै एकता भएर चाहिँ सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छ र अहिले तपाईँको सहयोगको लागि चाहिँ इन्द्र प्रसाद सञ्जेलजी जस्तै तपाईँहरूले पनि आएर पक्कै पनि सहयोग गर्न सक्नुहुनेछ भनेर जानकारी गराउन चाहन्छु र तपाईँ सम्पूर्ण सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। धन्यवाद।